Universal News Top 10 मा स्वागत छ म रिता तामाङ। सुन तस्करी प्रकरणमा चीनदेखि भारतसम्मको गिरोह सक्रिय 10 जना पक्राउ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अधिकृत सहित 2 जना निलम्बित। नेपाली मुख्य न्यायिकै खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूको भनाई। एक क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठको प्रस्तोक्ति। दोषीलाई सिधै कानूनको दायरामा ल्याउने उल्लेख। दाङको तुलसीपुरमा 73 वर्षीय वृद्धा महिलाको बसभित्र सामूहिक बलात्कार। 30 वर्षीय पुष्कर रोका र 20 वर्षीय रेशम विक प्रहरीद्वारा पक्राउ। घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी। काठमाडौँ र ललितपुरका स्थानमा भोलि शनिबार बिहान 8:30 बजेदेखि दिउँसो 4:30 बजेसम्म विद्युत आपूर्ति बन्द। टेकु सब स्टेसनबाट आपूर्ति भइरहेकोले विद्युत बन्द हुने नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। आज पनि काठमाडौँबाट फोहोर बोकेका गाडी बन्सरे डाँडा जानबाट रोकियो। 5 दिनदेखि फोहोर लैजान नसक्दा सडकमा दुर्गन्ध फैलिँदै समस्या समाधानका लागि आज सम्बन्धित पक्षसँग छलफलको तयारी भइरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरको तथ्य। डेङ्गी संक्रमण भदौ र असोजमा उच्च हुने प्रक्षेपण। देशभरिका 77 जिल्लामा फैलियो। निरन्तरको वर्षा र पानीले संक्रमण अझै बढ्ने जोखिम। सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। कोरिया गएर फर्किएकालाई इपिएस भाषा परीक्षाको आवेदन खुल्यो। कोरियामा वैधानिक तरिकाले रोजगार गरेर फर्किएकाले साउन 13 देखि 15 गतेसम्म आवेदन दिन सकिने। भाषा परीक्षा भदौ 18 देखि 29 गतेसम्म हुने। भारतमा लगातारको वर्षापछि प्रभावित क्षेत्रमा शैक्षिक संस्था बन्द। बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 13 जना पुग्यो। 22 जनाको उद्धार। मृतकका परिवारलाई 5 लाख भारतीय रुपियाँ सहयोग गर्ने महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देको घोषणा। अमेरिकाले दिएको खतरनाक क्लस्टर बम युक्रेनले रुस विरुद्ध प्रयोग गरेको खुलासा। युक्रेनले क्लस्टर बमको उचित उपयोग गरिरहेको अमेरिकाको राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीको दावी। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी महिला विश्वकप फुटबलमा आज 3 खेल हुँदै पहिलो खेलमा समूह एको फिलिपिन्स र स्विजरल्यान्ड भिड्दै। समूह चरण पार गर्न 6 वटै टोलीका लागि जित आवश्यक। हवस् त युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।